NPL Season 2 2025 को पहिलो म्याच जनकपुर बोल्ट्स डिफेन्डिङ च्याम्पियन भर्सेस होम टिम काठमाडौँ गोर्खास। कसले जित्ला त? कि लास्ट सिजनको च्याम्पियनले आफ्नो टाइटल फर्स्ट म्याचबाटै डिफेन्ड गर्न सक्लान् या काठमाडौँ गोर्खासले जनकपुर बोल्ट्सलाई आफ्नो धमाकेदार पर्फर्मेन्सले जितेर देखाइदिएला। प्र्याक्टिस म्याच हेर्ने हो भने काठमाडौँ गोर्खास आर इन रियल गुड फर्म। होम टिम पनि हो, फुल सपोर्ट हुनेवाला छ। जनकपुरको पनि सपोर्ट चाहिँ पक्कै पनि हुनेवाला छ। लेट्स सी कसले जितेर देखाउनेछ गेम हेर्नको लागि टियु ग्राउन्ड त कम्प्लिटली बुक भइसक्यो, सो द्याट्स नट एन अप्सन। जसले टिकट पाउनुभयो कङ्ग्रेचुलेसन, इन्जोय द ओपनिङ म्याच। जसले टिकट पाउनु भएन र तपाईँहरू नेपालमै हुनुहुन्छ भने यु क्यान वाच इट अन कान्तिपुर टिभी, होइन भने स्टार स्पोर्ट्समा पनि आउँछ। इन्डियामा स्टार स्पोर्ट्स र फ्यान कोडबाट हेर्न सक्नुहुन्छ। इन्डिया नेपाल बाहिर हुनेले स्टार स्पोर्ट्स डिसहोमको सब्सक्रिप्सन साथ हेर्न सक्नुहुन्छ। ओन्ली $10, नट मच, फुल सिजन। सो लेट्स all watch the game. Really excited. For this game, I'm going with my home team, Kathmandu Gurkhas. Let's go.